आज नि दियाले कपाल काट्दै हाम्रो यार वाउ ओए ए अटो यहाँ नो पार्किङ पर्मिट छ परमिट छ थाहा निकालेको छ तर पछाडी थाहा निकालेको छ यहाँनिर पछाडी तरुनी छ परमिट चाहिँ छैन सो हेलो गाइज एन्ड वेलकम ब्याक टु माई न्यू भ्लग है इसमी दिपेश कार्की अनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ मिठो भ्लगमा सो गाइज आजको बिहान चाहिँ ठक्क क्या दामी सिन देख्छ यहाँबाट होइन त्यो यहाँ सानो डाँडा जस्तो होइन त्यही भएर पाहाडी क्या दामी देख्छ होइन एज यु क्यान सी अनि म चाहिँ टक्क रेडी भयो होइन अब जानु लाग्यो अनि मलाई अहिले ग्यास्ट्रिक भयो होइन सो त्यही भएर मैले फिका चिया हान्दा छु न त दुधको चिया हान्थेँ अब त्यही हो हाम्रो कलेजको ब्याग छ एचएसएम चिया चाहिँ हान्ने हालौँ किन राखेको छैन होइन अहिले फेरि भरे बिर्सिन्छ सो गाइस म चाहिँ भर्खर कलेजबाट आएँ होइन अनि तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला द्याट्स माई बाल कपाल है आज नि दियाले कपाल काट्दै हाम्रो यार क्लास छिरेको मात्रै थियो हामी कलेजबाट गेटबाट होइन अनि ट्याक्क त्योभन्दा हल्का यतापट्टि केटाहरू लोड भागेँ अनि किन भाग्यो भने सोधेँ होइन कपाल काटिँदा कपाल चिकिङ भइदियो भाग्दै होइन हामी त भागेन क्या अनि हामी चाहिँ कलेज गयो होइन म सङ्गम एन्जल अनि त्यसपछि उसप गयो तिनीहरू बच्यो मलाई उसप फस्यो यस्तो त्यो हामीलाई बोलायो अनि हामी गएको है त्यसपछि त्यहाँनिर केही नभए नि 5-7:30 बढी केटाहरू थियो होइन अनि त्यो एउटा दाइ आयो क्या त्यो कपाल काट्ने दाइ खुसी भएपछि यस्तो मान्छे त खुसी पर व्यक्ति छ है कपाल काटेको के अरे टाइम धेरै 1-2 मिनट ल 1 मिनटमा 200 अब 2 जान्थ्यो नि त अनि दाइले ल्याम काट्नु थाल्यो पालै पिल काट्यो अनि डिएसएलले नि लो अब के भन्नु अब त्यस्तै हो होइन अनि त्यसपछि काट्नु भयो होइन अनि मेरो पाला आयो मेरो कपाल कता छ तपाईँले बिहानको इन्टरमा देख्नु होला होइन अनि त्यसपछि त काटिदियो मेरो कपाल मैले कति भने अलि स्लो काट भने ठिकै छ आज नि डिआईको कपाल काटियो गाइस मेरो कपाल काट्दै हेर्दा कस्तो देखाएको छ चिन्डे देखाएको छ मलाई होइन अब कपाल आउनु कति दिन लाग्ने थाहा होइन त्यही भएर अब यस्तो मलाई हल्का ग्यास्ट्रिक पनि भयो होइन त्यही भएर एउटा दबाई सबै किन्नु पर्यो भने हामी जान्छ मेडिकल है त्यही हो यता दाइ हुन्छ यता म छु यहाँ हाम्रो छ बसन्ती सो गाइस हामी अब गइरहेको हो है हेबाट मृग गाइस अहिले हामी गइरहेको माथि मगाजुलीको त्यो उसमा होइन त्यहाँनिर दाइहरू आज गेम हुन्छ त्यही भएर यसो हेरिदिनु पऱ्यो हेर्ने भन्दा नि अब सपोर्ट गर्नु पऱ्यो अलिक गएर होइन त्यही भएर म सोच्दै चाहिँ गइरहेको हो होइन यहाँ हेर्दा पनि बाटो यस्तो छ होइन दिमाग राइडर एनपिएल राइडर सुजर भमजन C2605 ओइ ल ठिक छ यो बाइकमा यस्तो क्या सो हामी गएर अहिले चाहिँ यहाँ माथि आइपुग्नु ठिक अब 5 मिनट हो सो हामी चाहिँ यहाँ दाइको म्याच हेर्न गएको अब दाइको म्याच कहिले हुने हो यहाँ अहिले अलिक गेम भइरहेको दाइ एमएमसी तर पढ्ने चाहिँ होइन त्यही पनि गेम खेल्न चाहिँ आउँछ होइन मलाई खेल भनेको थियो मैले चाहिँ खेल्दिनु मलाई झन् अगाडि खेल्यो भने फरक हल्का आज त्यो बुट लगाएन कट ए साथी यसको नि आज कपाल सिन्डे हान्न यहाँ हेर्दा नि यार खै हात त्यो त हातमा आउँछ यार मेरो सानो हातमा भन्दै छ नि त हात त्यहीमा आउँदैन ए दाइ घाइते भएको अवस्था दाइ फर्स्ट मिनटमै आउट ठिक छ यतिले गर्दा अब यहाँ दाइले कटु फेरिरहेको छ होइन दाइको टिमहरू यहाँ रेडी छ एकदम गोल हान्न कि खाना हो अनबक्सिङ यता दाइ हुन चाहिँ के अरे उता पुछ्नु फेरि नयाँ नयाँ साउन्डहरू अनबक्सिङ हान्न छैन 200 लिए 200 मगायो भए 10 रुपियाँ फ्री हुन्थ्यो ल 10 रुपियाँमा पहिला दिइरहेको थियो नि त्यही भएर अब चाहिँ पेनाल्टी पाएको रहेछ हटियाले होइन ओइ गोल भयो यार झन्डैले दाइ 9 नम्बर रेडी भइसक्यो सो गाइज म एउटा कुरा भन्छ होइन एक चिकन मटन खिलाके बुला हुए लोग नहीं है एक खुद अपने आप आए उसके मन में एक जुनून है एक हारेंगे एक जितेंगे अब चाहिँ दाइको म्याच सुरु हुन थाल्यो होइन अब हामी गएर यसो सपोर्ट दिनुपर्छ
जे गरे नि हार्ने हो त्यही पनि होइन सो गाइस सुरु भइसक्यो त हाम्रो रिबिन दाइहरूको म्याच होइन सो त्यो हाम्रो 9 नम्बर छ 9 लाख खेल्न आउँदैन त्यही पनि यसो अब फ्रीको जर्सी पाएर खेल्न खुसी भएको छ है सो गाइस अब हामी यहाँबाट म्याच हेर्दा होइन सबै उता बसिदा तर हामी यहाँ 3 दाजु भाइ बसिरहेको अनि हाम्रो दाजुभाइ उता खेलिरहेको छ अब यो घाँस काटिदिनु पऱ्यो हामीले है यहाँबाट ड्याङ हाने अहिले चाहिँ 3 दिन भएन अब हेरौँ कहिले 4 भइसक्यो है ला खत्तम कोही यति हान्ने यार सो अब यहाँ रेफ्रीले फल दिएको छ अब हेरौँ के हुन्छ यहाँ जोडी 5-5 हाम्रो अगाडि फेरि 5-5 जोडी छ हान्छ भने यतिकै उही नाइस थियो बल त्यो आम्मामा दाइ एटो कटिङ त अब भन्छ जित्यो है जित्यो सो अब यहाँ म्याच सक्यो है अब हामी घर लाग्नुपर्ने हुन्छ केटाहरू सो भाइ बस ल यस आयो स्क्विज सान्दै आयो भाइ यस्तै हो कि सो गेम सक्यो गाइस फाइनल्ली अनि हाम्रो पनि टिम पनि जित्नु भयो खुसी लाग्यो जोस् यत्रो 1 बल गोल हान्नु सक्दैन हो अब यहाँ हामी दाइ फेरि कोच हो होइन एक्लै हेरेर बस्छन् ठिकै छ पुरै त हान्नु भएन त्यहाँ हरियो दिएको छ पुरै है दामी दिएको छ जस हरियो क्या एकदम एउटाबाट घाम पनि लागेको छ दामी दिएको छ यो माथिको चाहिँ हाम्रो गाउँ हो हाम्रो दाइ व्यापारी सो यहाँ हाम्रो म पनि आइसक्यो चाहिँ हाम्रो ड्राइभर हो होइन एकदम दामी पकाउनुहुन्छ लोकेसन हेटौँडा यहाँ गढी 2 मकवानपुर सिक्का कटिदियो होइन यु क्यान जोइन त्यहाँ कति रुपियाँ प्लेट दियो कति रुपियाँ प्लेट 60 रुपियाँमा 1 प्लेट बफमा म त्यही पनि ठुल्ठुलो यहाँ है अचार सब पाइन्छ होइन अचार झोल अनि के हो सब हामी हाम्रो केटाहरू है ल के आयो आएन ल सो गाइस हामी चाहिँ खेलेर पुरै न जसले हाल्यो त्यसले खेलाउनु निस्किँदै दाइ हो नि यहाँ पोड्दाखेरि दाइ बच्चा पाउँथ्यो हाम्रो यसरी ल हेर्ने त्यसलाई कस्तो हेर्ने मैले खाँदै जसले हाल्यो त्यसले खेला स्केट ल फ्रीमा स्केट बाजी हो यो कसको अटो हाम्रो घर अगाडि राख्ने हो के भाइ यता यता कहाँ अटो ए अटो यहाँ नो पार्किङ पर्मिट छ पर्मिट छ थाहा निकालेको छ तर पछाडी थाहा निकालेको छ यहाँनिर पछाडी तरुनी छ पर्मिट चाहिँ छैन कहाँ छ खोइ छैन त दाइ अटो के हो दाइ यसको चन काट्नु लाग्यो अन्त पार्किङ नो पार्किङमा हालिदियो यहाँ तैट होइन हाम्रो पार्टनर लोगहरू हो यस्तो गर्नुहुन्न छोडिदियो यसो अझ आयो भने फेरि कट्टा हान्ने हो कि आज के छ मैले भन्ने बित्तिकै मेरो ध्यान आइसक्यो कि अहिले होस् यहीँ अहिले मैले दाइ तपाईँ मैले छोडिदिएँ अहिले छोडिदिने छोडिदिएँ गाइस म चाहिँ अहिले फिल्म हेर्दा होइन सो अब आजलाई यति नै गयो गाइस होइन सो भोलि फेरि भेट्छौँ नयाँ ब्लगमा सो आजलाई यति नै गाइस बाई बाई गाइस यहाँ हेर्दा मान्छेहरू चप चिकन बटर नै बुलाए भाइ भाइ सुन